म चाहिँ अब के भन्छु भने तपाईले यो बनाउनु भयो, यो हेर्न आउने मान्छेले यहाँ फोहोर गर्यो भने त्यो चाहिँ राम्रो भएन। हामीले के हेर्नु पर्यो भने हामी कुनै पनि ठाउँ खुलाउँछौँ भने त्यसको निमित्त सबभन्दा पहिला स्टडी गर्नु पर्यो। अब नगरपालिकाको ध्यान केमा हुनुपर्छ भने यसको एउटा डिटेल डिजाइन र अध्ययन गरेर यसरी यसको विकास गर्ने, कुन ठाउँमा टोयलेट बनाउने, कुन ठाउँ केटाकेटी खेल्ने ठाउँ बनाउने, कसरी चाहिँ बोटानिकल गार्डन बनाउने, कुन ठाउँमा चाहिँ जनावरहरूलाई राख्ने कि हेर्दाखेरि हामीले देख्न सकियोस्, रेल हिँड्दाखेरि तिनीहरू चाहिँ अघिल्तिर आउन् र एकदम नेचुरली देख्न सकियोस्, बोटानिकल गार्डन पनि बनोस्, त्यो कन्जर्भेसन पनि होस् र मान्छेलाई चाहिँ मनोरञ्जन पनि होस्, पिकनिक स्पट पनि होस्। अब आज नहोला, यो काम सुरुवात भएको छ भनेदेखि हामीले यसलाई प्रिजर्भ गरौँ। हामी जनकपुरमा प्रदेश प्रमुखज्यूले चाहिँ सुरेन्द्र लाभकर्ण हुनुहुन्छ, उहाँले बहुत चासो देखाउनु भएको छ र खजुरीमा चाहिँ रेलवे स्टेसनको ठाउँहरूमा कहीँ चाहिँ हामी म्युजियम कसरी बनाउन सक्छौँ रेलको भन्ने कुरा गर्नुभएको छ र उहाँले मलाई चाहिँ स्पेसली पहल गर्नुभएको छ। यो मेरो चासोको विषय हो। म यसको निमित्त जुनसुकै ठाउँमा गइरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु भने उहाँले चाहिँ भन्नुभएको छ यदि त्यो मिल्यो भने त्यहाँको रेलको डिब्बा, पटरी र यी कुराहरू यहाँ पठाउन मद्दत गर्छु भन्नुभएको छ। धन्यवाद।